पोल्ट्री फार्मिङमा एमोनियाको समस्या आम समस्या हो। यो समस्या सबै पोल्ट्री फार्ममा हुने गर्दछ। जाडो मौसमबाट झनै एमोनियाको प्रभाव बढी देखिन्छ, किनभने जाडो मौसममा खोर न्यानो बनाउन पर्दा लगाएर पुरै खोर ढाकिएको हुन्छ, जसको कारण हावाको सञ्चार नभएर खोरमा एमोनिया लेभल एकदमै बढेको हुन्छ। एमोनिया लेभल बढ्दा कुखुरामा सिआरडी एसाइटिसको समस्या देखिहाल्छ। कुखुराको खोरमा एमोनिया ग्यास बढ्नाले कुखुराको स्वास्थ्यमा प्रतिकूल असर पुग्न गई कुखुराको उत्पादनमा समेत प्रभाव पर्दछ। त्यसैले कुखुराको खोरमा एमोनिया लेभल कन्ट्रोल गर्न अत्यन्तै आवश्यक हुन्छ। आजको भिडियोमा एमोनियाको कारणबाट कुखुरामा देखिने समस्याहरू र खोरमा एमोनिया लेभल कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। एमोनिया ग्यास कुखुराको खोरमा हुने एकदमै गन्ध आउने ग्यास हो। यो ग्यास पोल्ट्री फार्मको हावामा 50 PPM भन्दा बढी भएको खण्डमा एकदमै हानिकारक हुन्छ। एमोनिया ग्यास पोल्ट्री फार्ममा ब्याक्टेरियाहरूले सोत्तरसँग प्रतिक्रिया गर्दा उत्पन्न हुन्छ। कुखुराको खोरभित्र हुने एमोनियाको मात्रा मुख्यतया सोत्तरको अवस्था, खोरभित्र हावाको बहाव र चल्लाको सङ्ख्यामा भर पर्दछ। कुखुराको खोरमा पर्याप्त मात्रामा भेन्टिलेसन नभएको अवस्थामा, कुखुराले पाटलो दिशा गरेको अवस्थामा, ड्रिङ्करबाट पानी पोखिएको अवस्थामा सोत्तर भिज्ने समस्या हुन्छ, जसबाट एमोनिया ग्यास उत्पन्न हुन्छ। एमोनिया ग्यासको मात्रा पट्टा लगाउने सबैभन्दा भरपर्दो र सस्तो माध्यम भनेको मानिसको नाक नै हो। गन्धकै आधारमा एमोनियाको मात्रा अनुमान लगाएर नियन्त्रणमा राख्नुपर्दछ। एमोनिया ग्यासको मात्रा बढी भएको खण्डमा कुखुराको श्वास प्रश्वास प्रणालीमा समस्या उत्पन्न हुने, आँखा पोल्ने, आँखा चिलाउने जस्ता समस्याहरू पैदा हुन्छ। एमोनियाको मात्रा अधिक भएको खण्डमा श्वास नलीमा क्षति भई श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै सिआरडी, इन्फेक्सियस ब्रोङ्काइटिस, कोराइजाको सङ्क्रमण हुने सम्भावना अधिक हुन्छ। कुखुराले घ्यारघ्यार गर्नुको प्रमुख कारणमध्ये खोरमा एमोनिया बढ्नु पनि एक हो। अत्याधिक एमोनियाको मात्राले कुखुरामा रोग प्रतिरोधात्मक क्षमता बढ्ने र वेट गेन गर्ने क्षमता र खाएको दानालाई मासुमा बदल्ने क्षमतामा पनि नकारात्मक प्रभाव पर्दछ। कुखुराको खोरमा एमोनियाको मात्रा 20-30 PPM भएको अवस्थामा मानिसले सुँघेर नै थाहा पाउँछन्। एमोनिया लेभल 30 PPM भन्दा माथि भएमा कुखुराको स्वास्थ्य र उत्पादनमा नकारात्मक असर पर्दछ। एमोनियाको मात्रा 50 PPM भन्दा बढी हुँदा खोरमा काम गर्ने मानिसलाई समेत असर गर्दछ। कुखुराको खोरभित्र अत्याधिक मात्रामा एमोनिया बढ्दा कुखुराले चाहिने मात्रामा अक्सिजन प्राप्त गर्न सकिरहेको हुँदैन। फलस्वरूप अक्सिजनको कमी भई कुखुराको पेटमा पानी जम्मा हुने समस्या देखिन्छ। साथै एमोनिया टक्सिसिटी भई मृगौला फेल हुने सम्भावना पनि एकदमै बढी हुन्छ। कुखुराको खोरमा एमोनिया कम गर्न विशेष गरी दुई कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, कुखुराको खोरभित्र सोटरलाई भिज्न दिनु हुँदैन। नम्बर 2, खोरमा पर्याप्त मात्रामा भेन्टिलेसन हुनुपर्दछ। कुखुराको खोरमा एमोनिया ग्यासको मात्रा न्यूनीकरण गर्न किसानहरूले यी कुराहरूमा ध्यान दिन आवश्यक हुन्छ। नम्बर 1, खोर बनाउँदा हावाको बहाव राम्रो हुने जग्गा छनौट गरी खोरको निर्माण गर्नुपर्दछ। नम्बर 2, कुखुराको खोर पूर्व पश्चिम लम्बाइ हुने गरी बनाउनु पर्दछ। नम्बर 3, ओपन हाउस प्रणालीमा खोरको चौडाइ 20 फिटभन्दा लामो बनाउनु हुँदैन। ब्रोइलरको लागि हो भने चौडाइ 18-20 फिटसम्म उपयुक्त हुन्छ। नम्बर 4, खोरको साइडको उचाइ 9-10 फिटसम्म हुनुपर्दछ। उचाइ कम भएको खण्डमा हावाको सञ्चार कम हुन गई एमोनिया ग्यास बाहिर निस्कन पाउँदैन। नम्बर 5, खोरमा पर्दा लगाउँदा माथिपट्टि 1-1.5 फिटसम्म खुल्ला छोड्ने गरी पर्दा लगाउनु पर्दछ। नम्बर 6, सोटरलाई भिज्न दिनु हुँदैन। यसको लागि ड्रिङ्करको उचित व्यवस्थापन गर्नुपर्दछ। नम्बर 7, खोरमा क्षमताभन्दा बढी कुखुराहरू राख्नु हुँदैन। ब्रोइलरको लागि 1 वर्ग फिट क्षेत्रफल भनिए पनि व्यावहारिक रूपमा गर्मी मौसममा 1.5 वर्ग फिटको हिसाबले राख्दा उपयुक्त हुन्छ। नम्बर 8, सोटरलाई नियमित रूपमा पल्टाइराख्नुपर्छ। ज्यादै भिजेको छ भने सोटर चेन्ज गर्नुपर्दछ। चेन्ज गर्न नसक्ने भएमा चुना छर्केर नयाँ सोटर हाल्नुपर्छ। सोटर भिजेको खण्डमा त्यहाँ ब्याक्टेरियाहरू उत्पन्न हुन्छन् र सोटर कुहिने प्रक्रिया तीव्र हुन्छ। फलस्वरूप कुखुराको खोरमा अत्याधिक मात्रामा एमोनिया ग्यास उत्पन्न हुन्छ। त्यसैले हामीले कुखुराको खोरमा एमोनिया ग्यास कन्ट्रोल गर्न सोटर व्यवस्थापन एकदमै महत्त्वपूर्ण हुन्छ। नम्बर 9, कुखुराको खोरमा नियमित अन्तरालमा डिसइन्फेक्टेन्ट स्प्रेहरू गरिराख्नुपर्छ। साथीहरू, एमोनियाको समस्या सबै खोरमा हुन्छ,
तर यी उपायहरू अप्नाएर तपाईँले कुखुरा पालन गर्नुभयो भने धेरै हदसम्म एमोनिया लेभल कम गर्न सक्नुहुन्छ। एमोनिया घट्नु नै उत्पादन बढ्नु हो, त्यसैले उत्पादन बढाउन यी उपायहरू लागू गर्न आवश्यक छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने एग्रोडेव नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।